सम्पूर्ण महानुभावहरूलाई उठेर राष्ट्रगानप्रति सम्मान प्रकट गरिदिनु न अनुरोध गर्दछु। कार्यक्रम सञ्चालक ज्यू, आज हामी नेपाल कसर तथा खानी व्यवसाय महासङ्घको तेस्रो महाधिवेशनबाट नवनिर्वाचित पदाधिकारीको पदभार ग्रहण तथा सम्मान कार्यक्रममा उपस्थित भएका छौँ। यस कार्यक्रमका अध्यक्ष एवं महासङ्घका अध्यक्ष आदरणीय सीताराम नेउपानेज्यू, यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा राज्य व्यवस्था समितिका माननीय सांसद आदरणीय रामहरि खतिराज्यूलाई प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ। आदरणीय प्रमुख अतिथिज्यू, मञ्चमा आसीन हाम्रो संस्थापक अध्यक्षज्यू, निर्माण व्यय सङ्घका अध्यक्षज्यू लगायत टिफर सङ्घ अरू महासङ्घका अध्यक्ष एवं प्रतिनिधि ज्यूहरू, यो सङ्घका पूर्व पदाधिकारी साथीहरू, मञ्चमा नवनिर्वाचित पदाधिकारी एवं सदस्य साथीहरू, नेपालको पूर्वदेखि पश्चिम, मेचीदेखि महाकाली, उत्तरदेखि दक्षिण, हिमालदेखि तराई, विभिन्न जिल्लामा हाम्रो साङ्गठनिक रूपमा महासङ्घमा आबद्ध रूपमा महासङ्घका सदस्य रहनुभएका विभिन्न जिल्लाका व्यावसायिक मित्रहरू, पत्रकार साथीहरू सबैलाई महासङ्घको तर्फबाट हार्दिक स्वागत सम्मान पदभार ग्रहण तथा सम्मान कार्यक्रममा गर्न पाउँदा म कोशीको उपाध्यक्ष केन्द्रको उपाध्यक्ष एवं कोशी अध्यक्षको हैसियतले सबैलाई हार्दिक स्वागत र सम्मान गर्न चाहन्छु, हार्दिक स्वागत भन्न चाहन्छु। हाम्रा विभिन्न किसिमका मागहरू छन्। हामीले 10-12 वर्षको दौरानमा तेस्रो अधिवेशन गरेर नयाँ कार्य समिति हामीले भर्खरै महोत्तरी जिल्लाको एउटा ठाउँबाट अधिवेशन सम्पन्न गरेर हामी आज सम्मान तथा पद कार्यक्रममा उपस्थित भएका छौँ। यो कार्यक्रममा हाम्रो राज्य व्यवस्था समितिका सभापति एवं आदरणीय सङ्घीय माननीयज्यूले प्रमुख अतिथिको भूमिका हामीलाई प्रदान गर्नुभएको छ। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो महासङ्घको तर्फबाट हार्दिक स्वागत र सम्मान पनि गर्न चाहन्छु। हाम्रो राज्यसँग अथवा हामी व्यावसायिक रूपमा हामी जुन किसिमले देश बनाउने अथवा उद्योगी व्यवसायको हैसियतले राज्यलाई हामीले आफ्नो निजी क्षेत्रबाट लगानी गरेर धेरै सहयोग गरेर हामी अगाडि बढिरहँदा पनि हाम्रा यद्यपि केही हाम्रा समस्याहरू छन्। त्यो हाम्रो नवनिर्वाचित अध्यक्ष महासचिवज्यूहरूले पनि अहिले राख्नुहुनेछ र हामी राज्यसँग हाम्रो दायित्व पुरा गर्दै राज्यलाई कर ट्याक्स विभिन्न कुराहरू तिरेर नवीकरण गरेर राज्यले हामीलाई सम्मान गरेर व्यावसायिक रूपमा हामीलाई व्यवसाय गर्ने वातावरण बनाइदियोस् भन्ने आग्रह पनि गरिरहेका छौँ र त्यो मागहरू पनि हाम्रो निरन्तर रूपमा हामीले अगाडि बढाइरहेछौँ। त्यसैका निम्ति पनि हामी राज्य व्यवस्था समितिका सभापतिज्यू मार्फत पनि हाम्रो पहल कदमी हुनेछ र राज्य र सरकारले हाम्रो कुरा सुन्नेछ भन्ने कुरा हामीले राखेका छौँ। र हामीसँग आबद्ध विभिन्न निर्माण व्यवसाय सङ्घ महासङ्घको अध्यक्षज्यू हुनुहुन्छ, टिफर व्यवसायका अध्यक्षज्यूहरू हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू हुनुहुन्छ, अरू महासङ्घसँग पनि हाम्रो आन्दोलन र हाम्रो आवश्यकता, हाम्रो समस्यालाई एकबद्धता जनाएर हामीले यो एकबद्धतामा
उहाँहरूको साथबाट हामी अगाडि बढ्न सक्छौँ भन्ने हाम्रो ठम्याइ छ। पत्रकार साथीहरू, टेलिभिजनका मित्रहरू सबैबाट पनि हामीलाई यो राज्यमा हामीले गरिरहेको पेसाप्रति सबैको ध्यान आकर्षण हुने र राज्यबाट सम्मानित भएर सम्मान रूपमा हामीले लिएका कर कर्जा ब्याङ्कबाट गरेका सबै उद्योगमा लगानी गरेका कुराहरूको सुरक्षित गर्दै देशलाई समुद्र देश बनाउनका निम्ति हाम्रो जुन भूमिका छ त्यो भूमिकामा राज्यबाट सम्मान पाउने र व्यवसाय गर्ने वातावरण बन्छ भन्ने हाम्रो मूल नारा र मूल हाम्रो आवश्यकता हो। यिनै कुरा मैले संक्षिप्तमा स्वागत मन्तव्य गर्ने अवसरमा मैले राखेको छु र राख्ने अवसर पनि मलाई मैले पाएँ। यिनै कुराहरू तपाईँहरूका बिचमा सेयर गर्दै सबै प्रमुख अतिथि लगायत हाम्रा विशिष्ट अतिथिजीहरू सबैलाई सम्पूर्ण रूपमा र व्यवसायिक साथीहरू पत्रकार मित्रहरूलाई पुनः स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते। स्वागत मन्तव्यका लागि महासङ्घका कोशी प्रदेश उपाध्यक्ष रोहित बहादुर कार्कीज्यूलाई धेरै धेरै धन्यवाद। यसैबीच अघि अतिथिको आसन ग्रहणका क्रममा छुट्नुभएका अतिथिहरू अमर विक्रम शाह र तारा प्रसाद अर्याल, अभियन्ता तारा प्रसाद अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। यसैबीच हामी नवनिर्वाचित प्रचलित कानुन एवं महासङ्घको विधानको अधीनमा रही महासङ्घको सर्वोपरि हित शिरोधार्य गर्दै व्यक्तिगत स्वार्थभन्दा माथि उठी मैले आफ्नो योग्यता र क्षमताले भ्याएसम्म आफ्नो जिम्माको काम इमानदारिताका साथ निर्वाह गर्नेछु। मैले यो पदभार ग्रहण गर्दा विधान विपरीत हुने कुनै कार्य गरेको छैन। कानुनले बाध्य गराएको अवस्थामा बाहेक महासङ्घको हित प्रतिकूल हुने गरी प्रकाश गर्न नहुने कुरा म पदमा बहाल रहेको वा नरहेको जुनसुकै अवस्थामा पनि गोप्य राख्नेछु भने यो शपथ लिएको छु। धन्यवाद। मुख्य निर्वाचन अधिकृतबाट अध्यक्षज्यूको पदभार ग्रहण भइसकेको छ, उहाँले शपथ लिइसक्नु भएको छ। अगाडि ड्यासभन्दा अगाडि आइदिनु न हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी रोहित बहादुर कार्की क्षेत्रीय उपाध्यक्ष कोशी प्रदेशको निर्विरोध निर्वाचित हुनुभएको छ, उहाँलाई पनि अगाडि आइदिनु न अनुरोध गर्दछु। त्यसै गरी रामनारायण प्रसाद यादव क्षेत्रीय उपाध्यक्ष मध्य प्रदेशबाट निर्विरोध निर्वाचित हुनुभएको छ, उहाँलाई पनि अगाडि आइदिनु न अनुरोध गर्दछु। त्यसै गरी देवराज मुइटेल नुवाकोटबाट क्षेत्रीय उपाध्यक्ष बागमती प्रदेशको हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु न हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी लीलाधर बराल गण्डकी प्रदेशको क्षेत्रीय उपाध्यक्ष हुनुहुन्छ, त्यस्तै गरी मिनबहादुर साई राप्तीबाट क्षेत्रीय उपाध्यक्ष हुनुहुन्छ लुम्बिनी प्रदेशको, उहाँलाई पनि अगाडि आइदिनु न हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी देवराज तामाङ कोशी प्रदेशबाट हुनुहुन्छ, महासचिवको पदमा निर्विरोध निर्वाचित हुनुभएको छ, उहाँलाई पनि अगाडि आइदिनु न हार्दिक अनुरोध गर्दछु। अब सचिव पद चाहिँ रिक्त रहेको छ। त्यसै गरी बुद्धि प्रसाद आचार्य सहसचिवमा निर्विरोध निर्वाचित हुनुभएको छ, उहाँलाई पनि अगाडि आइदिनु न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बेचन ठाकुर बराई कोषाध्यक्षमा निर्विरोध हुनुभएको छ, उहाँलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै विनोदराज श्रेष्ठ नुवाकोटबाट सहकोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हुमनाथ पौडेल सदस्यमा निर्विरोध हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कुमार गिरी सदस्यमा निर्विरोध हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तिल प्रसाद पाठक नवलपरासी सुस्तापूर्वबाट हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
अनुत कुमार देवकोटा राप्तीबाट हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। विकास नारायण श्रेष्ठ रूपन्देहीबाट हुनुहुन्छ, उहाँलाई पनि अगाडि आउनु हुन हार्दिक अनुरोध गर्दछु। राजकुमार रावल मकानपुरबाट हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। राजु रेग्मी धादिङबाट हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। शशि कुमार यादव धनुषाबाट हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यसै गरी सन्तोष यादव मौतरीबाट हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब अध्यक्षज्यूबाट केन्द्रीय कार्य समितिमा निर्वाचित हुनुभएका पदाधिकारीज्यूहरूको शपथ तथा पदभार ग्रहण कार्यक्रम सुरुवात हुँदैछ। हामी नेपाल प्रसार तथा खानी उद्योग व्यवसायी महासङ्घमा नवनिर्वाचित भएका कार्य समितिहरूको यो शपथ ग्रहण कार्यक्रम हो। म सत्य दिशा म नेपाल प्रसार तथा खानी उद्योग व्यवसायी महासङ्घको यो पदमा निर्वाचित भएको छु। सत्य निष्ठाका साथ नेपाल प्रसार तथा खानी उद्योग व्यवसाय महासङ्घको प्रचलित कानुन एवं महासङ्घको विधानको अधीनमा रही महासङ्घको सर्वोपरि माथि उठे। मैले आफ्नो योग्यता र क्षमताले भ्याएसम्मको आफ्नो जिम्मेवारीको काम इमानदारीपूर्वक साथ निर्वाह गर्नेछु। मैले यो पदभार ग्रहण गर्दा विधान विपरीत हुने कुनै कार्य गरेको छैन। कानुनले बाध्य गराएको अवस्थामा बाहेक महासङ्घको हित प्रतिकूल हुने गरी प्रकाश गर्न नहुने कुरामा म पदमा बहाल रहँदा पदमा बहाल रहँदाको अवस्था वा नरहेको जुनसुकै अवस्थामा पनि गोप्य राख्नेछु भने यो शपथ ग्रहण लिएको छु। नेपाल कृषक तथा खानी उद्योग व्यवसाय महासङ्घ धन्यवाद। सबै नवनिर्वाचित कार्य समितिका पदाधिकारीज्यूहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना। यहाँहरूको पद तथा गोपनीयताको शपथ ग्रहण भइसकेको छ। अब यसैबीच यो कार्यक्रमको निरन्तरताका लागि नेपाल प्रसर तथा खानी उद्योग व्यवसाय महासङ्घका निर्वाचित हुनुहुने कार्य समितिका पदाधिकारीज्यूहरूलाई ड्यासको पछाडिको रोमा गएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वरिष्ठ उपाध्यक्षमा चन्द्रमणि अधिकारी रूपन्देही, त्यसै गरी कोशी प्रदेशबाट रोहित बहादुर कार्की कोशी उपाध्यक्ष, रोहित बहादुर कार्कीज्यू, त्यसै गरी रामनारायण यादव प्रसाद यादव रौतहटबाट, त्यसै गरी देवराज लिटल नुवाकोटबाट क्षेत्र उपाध्यक्ष बागमती, त्यसै गरी लीलाधर बराल गण्डकी क्षेत्र उपाध्यक्ष गण्डकीबाट, त्यसै गरी मिनबहादुर साई राप्तीबाट, त्यसै गरी म आफै महासचिव कार्यक्रम सञ्चालक देवराज तामाङजी भरे म ती दिन थिएँ नि, त्यसै गरी सचिव मौजदार प्रसाद बुद्धि प्रसाद अर्थ आचार्य सहसचिव, रविन्द्र बहादुर कार्कीज्यू तपाईँ आइदिनु, आफ्नो सम्मान छुट्नु भएको छ,
अघि यति राम्रो बोल्ने मान्छे कहाँ हराउने? बेचन ठाकुर बराई धनुष्य कोषाध्यक्ष विनोद राज श्रेष्ठ नुवाकोटबाट सह कोषाध्यक्षज्यू उमानाथ पौडेल कपिल वस्तु सदस्य उमानाथ पौडेलज्यू कपिल वस्तु कुमार गिरी झापाबाट केन्द्र सदस्य तिलप्रसाद पाठक नवलपरासी सुस्ता पूर्व सदस्य अनुज कुमार देवकोटा राप्तीबाट छैन आएको छ राजकुमार रावल मकनपुरबाट राजकुमार रावल राजु रेग्मी धादिङ शशि कुमार यादव धनुषाबाट सन्तोष यादव महोत्तरीबाट त्यसै गरी अब प्रमुख अतिथिज्यूबाट महासङ्घको अभियानमा विशेष योगदान दिनुहुने व्यक्तित्वहरूलाई प्रशंसा पत्र वितरण कार्यक्रम रहेको छ। पत्रकार साथीहरूलाई श्री चुडामणि उप्रेती वैष्णव दादा श्री नवराज चालिसे आर्थिक ब्युरो प्रमुख न्युज 24 टेलिभिजन श्री अनिश मिजार वरिष्ठ संवाददाता न्युज एजेन्सी नेपाल अनिश मिजार श्री रवि थापा वरिष्ठ संवाददाता टक्सर म्यागजिन आउनु भएको छैन आशुतोष अर्याल वरिष्ठ संवाददाता प्राइम टाइम टेलिभिजन प्रकाश बुढाथोकी क्यामेरा पर्सन लोकान्तर.com श्री राजाराम नेउपाने वरिष्ठ संवाददाता नेपाल प्रेस अनलाइन श्री छवि सापकोटा वरिष्ठ संवाददाता मध्याह्न दैनिक पत्रिका त्यसै गरी अधिवक्ता पुरुषोत्तम प्रसाद घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु सन्तोष यादव धनुषा अतिथि आसन गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु मञ्चमा अतिथि आसन गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी आजको यस कार्यक्रमलाई सम्बोधन गरिदिनुको लागि म यसै कार्यक्रम प्रमुख अतिथि बानेन राम्ररी खतराज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु यस कार्यक्रमका सभापति तथा नेपाल कृषक तथा खाने उद्योग महासङ्घका सभापतिज्यू निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहज्यू सम्पूर्ण मञ्चमा आसीन नवनिर्वाचित पदाधिकारी र अन्य उपस्थित आदरणीय व्यक्तित्वहरू नेपाल कृषक तथा खाने उद्योग व्यवसायी महासङ्घको महोत्तरीको बर्दिवासमा भएको अधिवेशनमा मलाई प्रमुख अतिथिको रूपमा तपाईँहरूले निमन्त्रणा गर्नुभएको थियो। त्यसै दिन राज्य व्यवस्था तथा सुशासन समितिको मिटिङ त्यसमा पनि अख्तियार अनुसन्धान आयोगको विधेयकमाथि छलफल गर्नुपर्ने त्यस दिन सबै अख्तियारका प्रमुखदेखि पदाधिकारी र प्रधानमन्त्री सहितलाई निमन्त्रणा गरियो कार्यक्रम थियो। आफै उपस्थित नभएपछि त्यो कार्यक्रम समितिको बैठक
बस्ने कुरा भएन, त्यसै कारणले म त्यो कार्यक्रममा उपस्थित हुन सकेको थिइनँ। तर आज तपाईँहरू निर्वाचित भइसकेपछि पद ग्रहण तथा शपथ ग्रहण कार्यक्रममा फेरि मलाई आमन्त्रण गर्नुभयो, यसका लागि म तपाईँहरूलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। क्रसर नेपालको उद्योग धन्दामा निर्माण र नवनिर्माणका लागि अत्यन्तै महत्त्वपूर्ण व्यवसाय हो। यो व्यवसायबाट आफ्नो र देश र समाजमा परिवर्तन र उत्थानका लागि काम गर्नुहुने तपाईँहरूप्रति सर्वप्रथम म तपाईँहरूलाई हार्दिक शुभकामना ज्ञापन गर्न चाहन्छु। नेपालको निर्माण, नवनिर्माण, पुनर्निर्माणमा अति महत्त्वपूर्ण आवश्यक वस्तुमध्ये तपाईँहरूले क्रसर व्यवसायबाट राज्यलाई उपलब्ध गराउने कार्यहरू असाध्यै महत्त्वपूर्ण छन्। तर नेपालमा क्रसर निर्माणमुखी सामग्री सम्बन्धी कानुन निर्माण भइ नसकेको अवस्थामा अहिले नेपाल सरकारले राज्य व्यवस्था तथा सुशासन समितिमा यो विधेयक ल्याएर बसेको छ। हामी यसलाई तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, कसैको मुख नहेरिकन, मेरो र तेरो नभनिकन यो विधेयकलाई हामी छिटोभन्दा छिटो आगामी अधिवेशनमा संसदमा पुर्याउने तयारीमा लागेको जानकारी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। कुनै मन्त्रीहरू आउँदा सनकको भरमा दर्ता भएका वा नभएका, काम गर्ने अथवा नगर्ने, एक दिन बन्द गर्ने भोलिपल्ट खुलाउने यो पद्धतिका अन्त्यका लागि पनि यो विधेयक र कानुन आवश्यकता छ। सहजता र सहजीकरण गर्न हामी निर्माण व्यवसायीहरूलाई र क्रसर व्यवसायलाई मात्र होइन देशका सबै उद्योगहरूलाई अथवा पछाडिएको वर्गलाई, पछाडिएको समुदायलाई अलिकता अनुभूति हुने गरी यो कानुन हाम्रो पक्षमा छ र हामीले कानुन अनुसार काम गर्नुपर्छ भन्ने अनुभूति हुने गरी यो कानुन निर्माण गर्ने पक्षमा हामी जानेछौँ। हामी यसमा कुनै जाति, कुनै पार्टी, कुनै सम्प्रदाय, कुनै देश, कुनै सम्प्रदाय, कुनै भाग, कुनै भूभाग नहेरिकन समग्र देशका लागि आवश्यक पर्ने कानुन के छ र अप्ठ्यारो कसलाई परेको छ त्यसलाई हेरेर कानुन निर्माण गर्छौँ भनेर तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यो विधेयकको बारेमा झन्नै 483 संशोधन प्रस्ताव आएका छन्। 100 बढी मान्य सदस्यहरूले संशोधन प्रस्ताव राख्नु भएको छ। अहिलेकै विधेयक जस्ताको तस्तै पारित हुने हो भने यो भूमिमा तपाईँहरूले कुनै व्यवसायीले पनि क्रसर उद्योग खोल्ने अवस्था छैन, त्यो अवस्था छ। यो चाहिँ स्वर्गमा मात्र गएर खोल्नुपर्ने, पृथ्वीमा खोल्न नसक्ने खालले विधेयक आएको छ। तर हामी यसलाई तपाईँहरूको हितका लागि, मुलुकका हितका लागि, सबैको हितका लागि, कानुन सम्मत रूपमा व्यवसाय गर्न पाउने अधिकारका लागि कर तिरेर, राज्यलाई कर तिरेर र कुनै मन्त्री र कुनै व्यक्तिका सनकका भरमा होइन, कानुनका भरमा उद्योग खन्नेर, उद्योग चल्ने र बन्द हुने व्यवस्थाका लागि यो कानुन निर्माण गर्छौँ भनेर तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। केही मेरा साथीहरूले मलाई बारम्बार भन्नुभएको छ, आज मैले देखेको छुइनँ, एकजना मेरो पर्वतको एमबहादुर मल्ल भन्ने साथीहरू हुनुहुन्थ्यो, अरू साथीहरू हुनुहुन्थ्यो, बारम्बार यो विधेयकलाई अगाडि बढाउन भन्नुभएको छ। गृहमन्त्रीज्यूले मलाई हिजै मात्र पनि फोन गरेर यो विधेयकलाई छिटो ल्याउनु पर्यो, अब त कतिपय पुनर्निर्माणका कामहरू, निर्माणका कामहरू, यो विपदमा गर्नुपर्ने कामहरू हुन सकेका छैनन्, धेरै कामहरू गर्नुपर्ने छ भनेर गृहमन्त्रीजीले चासो लगाइरहनु भएको छ। उद्योग वाणिज्य आपूर्ति मन्त्रीज्यू पनि त्यही मसँग भन्दै हुनुहुन्थ्यो, सामान्य प्रशासन मन्त्रीज्यूको त्यही कुरा थियो। यसलाई तर हामीले एकैचोटि, हामी सबै विधेयकहरू, राज्य व्यवस्था तथा सुशासन समितिमा आएका विधेयकहरू एकैचोटि हामीले लान सक्ने अवस्था छैन। अहिले हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र भ्रष्टाचार निवारण सम्बन्धी विधेयकहरू अन्तिम चरणमा पुर्याएका छौँ। अख्तियार र भ्रष्टाचार निवारण यो विधेयकलाई हामीले प्राइभेटमा जाने नजाने भन्ने ठुलो एउटा झगडा थियो, अख्तियार प्राइभेटमा जान पाउनुपर्छ, ब्याङ्कहरूमा जान पाउनुपर्दछ, त्यसपछि बिमामा हामीले हेर्न पाउनुपर्छ, हस्पिटलमा हामी जान पाउनुपर्छ, शिक्षा क्षेत्रमा हामीले प्रवेश गर्न पाउनुपर्छ भन्ने मनसायका साथ विधेयकमा प्रस्तुत भएको थियो भने हामीले देखेको छौँ अहिले अख्तियार आफै अख्तियार दुरुपयोग गर्ने अङ्गका रूपमा ककसले दुरुपयोग भन्ने मुद्दाहरू राम्ररी हेरिनसके बेला अहिले नेपालमा
यो व्यवसायमा प्राइभेटमा जानुपर्छ भन्ने पक्षमा धेरै मान्य सदस्य नरहनु भएको हुँदा हामी त्यसको अन्तिम निष्कर्षमा करिब करिब पुगेका छौँ। अख्तियार अहिले प्राइभेटमा आउन सक्ने अवस्था छैन, त्यो केसमा राज्य व्यवस्था समिति अलिकता अगाडि पुगेको छ र अख्तियार अहिल्यै त्यो व्यवसायमा अख्तियारले हेर्नु हुँदैन भन्ने पक्षमा हामी गएको तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। भ्रष्टाचारको मुद्दामा हदम्यादका कुराहरू थिए, भ्रष्टाचार गर्ने अनि हदम्याद ल्याएर भ्रष्टाचारलाई उम्काउने काम गर्नु हुँदैन भने यो हदम्यादको कुरा हामीले हटाइसकेका छौँ। तर अख्तियार अनुसन्धान आयोगमा पनि यदि मुद्दा परेको छ भने वर्षौँसम्म, सय वर्ष, पन्ध्र वर्ष, दस वर्षसम्म कोही मान्छेलाई तरवार टाउकोमा झुन्डाएर राख्ने पद्धतिको अन्त्य हुनुपर्छ कानुनी राज्यका लागि। त्यसैले हामी भ्रष्टाचारका मुद्दाहरू अख्तियारमा परेको कमसेकम तिन वर्षभित्र यी मुद्दाहरू सबै निराकरण हुनुपर्छ, चाहे मुद्दा चलोस् चाहे नचलोस्। त्यो पक्षमा राज्य व्यवस्था समिति गएको कुरा पनि तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। आज अरू कार्यक्रम भएकोले म लामो समय तपाईँहरूलाई दिन सकिनँ, तर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, जनताको हक हितका लागि अथवा जनतालाई परेका पिरमारका लागि तपाईँहरूले गर्ने कामहरू अझ पारदर्शी रूपमा, सबैले देखिने खालका पारदर्शी रूपमा हुँदै जाउँ। तपाईँहरूलाई परेको अप्ठ्याराका लागि कहिलेकाहीँ राज्य व्यवस्था समितिमा ढोका ढकढक्याउन आउनुभयो भने ढोकाबाट केवल धुलो झरेको मात्र तपाईँहरूलाई म अनुभूति दिन चाहन्न। तपाईँहरूको आवाज सम्बन्धित ठाउँमा पुर्याउने प्रतिबद्धता आज म यहाँ जाहेर गर्न चाहन्छु। आदरणीय सम्पूर्ण व्यवसायी मित्रहरू, नेपालमा लगानीको वातावरण नभएको बेला, व्यवसायमा निरुत्साहित भएको बेला, धेरै मान्छेहरू अब नेपालमा लगानीको वातावरण छैन, काम गर्ने अवसरहरू छैनन् भनेका बेला यो अवस्था कसरी सिर्जना गर्नुपर्छ, उद्योगीहरूको मनोबललाई कसरी उच्च बनाउनुपर्छ, कसरी उद्योगका वातावरण, उद्योग खोल्ने वातावरण तयार गर्नुपर्छ भन्ने पक्षमा सरकार आउनु पर्दछ र यो सरकारलाई यो बाटोमा आउन हामी पनि प्रेरित गर्छौँ। र म अनुरोध गर्न चाहन्छु, तपाईँहरू जस्ता ठुला अथवा मझौला खालका उद्योग धन्दाहरू अगाडि बढाउने कुरामा कुनै कानुन अप्ठ्यारा भयो भने हाम्रो समितिमा आएका कानुनहरू तपाईँहरूको पक्षमा फेरि पनि छलफल गरेर ल्याउने प्रतिबद्धताका साथ म तपाईँहरूलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। यो कार्य समितिले नेपालमा निर्माण व्यवसायमा मात्र होइन, कर्सर व्यवसाय होइन, अहिलेको विपदको बेला पनि समय समयमा ठाउँ ठाउँमा पुगेर कामहरू गर्ने वातावरण सिर्जना होस्। हामीले राम्रा कर्सरहरू समयमा व्यवस्थित गर्न नसक्दा त्यसको परिणाम हामीले देखेका छौँ, रोसी खोलामा के भएको छ त्यो परिणाम हामीले बुझेका छौँ। यसलाई अझ व्यवस्थित गरेर, अझ तपाईँहरूको पक्षमा यसलाई कसरी सुव्यवस्थित गरेर काम गर्ने वातावरण सिर्जना गर्न सकिन्छ, त्यो बारेमा पनि हामी तपाईँहरूलाई पहल गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मान गर्नुभएको छ हाम्रो यो अहिले विभिन्न क्षेत्रका मिडियाका साथीहरूलाई, जुन हाम्रो पत्रकारिताको कर्मलाई सम्मानयोग्य ठानेर सम्मान गर्नुभएकोमा तपाईँहरूप्रति हामी आभारी छौँ र म सम्पूर्ण सम्मानित व्यक्तित्वहरूबाट, साथीहरूबाट पनि यहाँहरूप्रति धन्यवाद ज्ञापन गर्दछु। अब अलिकति मेरो पत्रकारिता जीवन पनि लामै भइसकेको छ, 25 वर्षभन्दा बढीको हाराहारीमा छ र म आर्थिक पत्रकारितामै छु र न्युज 24मा हामीले निर्माण क्षेत्रलाई फोकस गरेर प्राथमिकता दिएर अर्थतन्त्र विकास र निर्माण भनेर हामीले चाहिँ निर्माणजन्य उद्योग अथवा निर्माण व्यवसाय क्षेत्रका समस्यालाई पनि प्राथमिकता साथ चाहिँ उठाइरहेका छौँ र पछिल्लो पटक अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन र निर्माणजन्य उद्योगले लामो समयदेखि निर्माण व्यवसायले भुक्तानी नपाएको विषय पनि उठिरहेकै छ। यो अहिले आम सञ्चार माध्यममा मात्र नभएर नागरिक समाजमा पनि निर्माण व्यवसायले भुक्तानी नपाएको विषय जगजाहारै भइसकेको छ। यसरी मिडियाले आज नागरिकको आवाज सँगसँगै व्यवसायीहरूको आवाज, अर्थतन्त्रको आवाज, विकास निर्माणका समस्याहरूलाई पनि उठाइरहेको कुरा म यहाँहरू समक्ष प्रश्न पार्न चाहन्छु र अलिकति मैले केही कुरा मिडियाकर्मी भएको नाताले केही कुराहरू भन्नु पनि पर्ने हुन्छ। क्रसर उद्योगहरू पछिल्लो पटक विवादमुक्त पनि हुन नसकिरहेको अवस्था छ, कि त राज्यले यसलाई करको दायरामा एउटा स्पष्ट रूपमा नीति नियमभित्र ल्याउनु पर्यो, कि भनेदेखि यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्नुपर्ने अवस्था छ। र आज धेरै ठाउँमा क्रसर क्षेत्रसँग जोडिएका मुद्दाहरू, विषयहरू यहाँहरू विभिन्न जिल्ला तहहरूबाट नै आउनु भएको छ, विभिन्न चाहिँ पालिकाहरूमा यो समस्याहरू त आएकै छ। अब छ जस्तो अब यसको मापदण्ड के हो त, मापदण्ड स्पष्ट पनि गर्नुपऱ्यो राज्यले, र अब वातावरण छ, त्यसमा पुरातत्व छ, प्राकृतिक सम्पदाहरू छ, यो विषय सबैलाई एउटा सन्तुलित रूपमा जानुपर्ने विषय पनि छ। यस कारणले राज्यको अर्थतन्त्र पनि चलायमान बनाउनु पर्ने, प्राकृतिक जन्य खनिजहरूलाई पनि उत्खनन गरेर एउटा
व्यवस्थित रूपमा अर्थतन्त्रलाई एउटा सिस्टममा ल्याउनु पर्ने र त्यो भनौँ न दर्ता नभइकन सञ्चालन भएका दर्ता नभइकन चाहिँ सञ्चालित अवैध कृषि उद्योगहरूलाई एउटा चाहिँ एउटा दर्ता गरेर एउटा व्यवस्थित गर्नुपर्ने पनि दायित्व छ। अर्कोतिर आज दर्ता भएर पनि सञ्चालनमा आउनु नसकेका समस्यामा परेका उद्योगहरूलाई पनि राज्यले सञ्चालनमा ल्याउनु पर्ने अवस्था छ। धेरै पटक प्रसुति व्यवसाय महासङ्घका अध्यक्षसँग हामी स्टुडियोमा पनि निकै डिबेटहरू परेको थियो। निश्चित रूपमा अर्थतन्त्रले चलायमान बन्न सक्छ भन्ने मलाई विश्वास छ। यहाँले सम्मान गर्नुभएकोमा हामी सबै तर्फबाट यहाँलाई विशेष धन्यवाद गर्दै चाहिँ यहाँहरूको आजको यो कार्यक्रमको सफलताको कामना गर्दै बिदा हुन्छु। नमस्कार। अस्तिसम्म जुनेलीमा निकै यात्रा गरिए थियो, घाम पायो भने पनि जुनलाई नबिर्सनु, तिमी जहाँ पुगे पनि उनलाई नबिर्सन। बाहिर हेर्दा मात्रै सफा देखिएर हुँदैन है, बाहिर हेर्दा मात्रै सफा देखिएर हुँदैन है, हृदयको मैलालाई धुनलाई नबिर्सन, हृदयको मैलालाई धुनलाई नबिर्सन। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभापतिज्यू, हाम्रो माननीय रामरी खतेडाजीले प्रमुख अतिथिको कार्यभार सुन्दर जानुभएको छ, निर्वाह व्यवसाय महासङ्घको अध्यक्षलाई लगायत सम्पूर्ण पत्रकार साथीहरूमा म तारा प्रसाद रेलको नमस्कार अभिवादन छ। धेरै विषयहरू भन्नुपर्ने छैन र केही कुरा क्लियर गर्न पनि छ। अहिले नेपालमा मैले धेरै पटक भन्ने गरेको छु, म एउटा पेसाले म कलेज पढाउने मान्छे हो, यो गाडी घोडा निर्माण व्यवसाय पेसा ट्रकदेखि यो समयमा म विगत 6-7 वर्षदेखि नेपालको राष्ट्रिय पुँजी राष्ट्रिय लगानीलाई सुरक्षा गर्ने एक एउटा नेपालको राष्ट्रिय लगानी नीति छैन, नेपालमा नेसनल इन्भेस्टमेन्ट पोलिसी नभउँदाखेरि आज भारतीयहरूको लगानीको सुरक्षा गर्न विपा गरिएको छ। अमेरिकनहरू वेस्टर्नरहरूको लगानीको सुरक्षा गर्न अहिले भर्खर एमसिसी पास गरियो, चिनिया मुलका मान नागरिकहरूको चिनियाहरूको लगानीको सुरक्षा गर्ने प्रोजेक्टको रूपमा बिआरआई गरिएको छ, तर नेपाली पुँजीपतिहरू नेपाली उद्यमीहरूको चाहिँ लगानीको सुरक्षा गर्ने नेपालको किटानी राष्ट्रिय पोलिसी छैन। यो सांसदहरूले मन्त्रीहरूले पार्टीका नेताहरूले भन्ने कुरा हो, तर इन डिटेल उहाँहरूले अध्ययन गरेर नेपालको लगानीकर्ताले नेपालको नागरिकता बोकेको लगानीकर्ताले लगानी गरेको लगानी कति आज कुन कुन कारणले आज त्यो लगानी विस्थापित हुनु परेको छ, ब्याङ्किङ समस्या छ, भैपरी आउने समस्या छ, प्राकृतिक विपदका समस्याहरू छन्, नीतिगत फेरबदलका समस्याहरू छन्, एउटा निकायको अनुमति पाएर त्यसको कानुनमा टेकेर लगानी गर्छ, अर्को निकायले फेरि अर्को मापदण्ड लगाइदिन्छ, यस्तो प्रकृतिको कानुनी झमेलामा नेपालका पुँजीपतिहरू नेपालका लगानीकर्ताहरू नेपालका उद्यमीहरूलाई फसाएर यो गरी खाने मान्छेहरूलाई मैले धेरै पटक भनेको छु, तारा अर्याल नाम गरेको ठाउँमा युट्युबमा पनि तपाईँले देख्न सक्नुहुन्छ, गरी खाने मान्छेहरूलाई जसले राज्यको करमा जेनेरेट गरेको छ, राज्यको ट्याक्समा चाहिँ आज योगदान गरेको छ, त्यसलाई गरी खाने मान्छेलाई ठगी खाने मान्छे ठगी खानेहरूले भनिरहेको छ। जसले ठगेर खाएको छ, जसले श्रम गर्दैन, जसले पसिना बगाउँदैन, जसले लगानी गरेको छैन, जसले 1 रुपियाँ राज्यलाई कर तिर्दैन, त्यो मान्छेले जसले 10 ठाउँमा वडामा नगरमा टोलमा उद्योगमा करमा गुन्डा पार्टीलाई भित्री बाहिरी तलबाट माथिबाट दायाँबाट कर दिएर 10 तिरबाट कर दिएर चाहिँ राज्यलाई योगदान गरेको छ, पार्टीलाई योगदान गरेको छ, यो राज्य चलाउन योगदान गरेको छ, कर्मचारीहरूको चाहिँ आज राज्यको चाहिँ सिङ्गो राज्यको बजेट धान्नलाई योगदान गरेको छ, त्यो मान्छेलाई ठगी खानेहरूले आफ्नो आफ्नो ठाउँबाट चाहे नेताहरूको तर्फबाट होस्, चाहे कर्मचारीको तर्फबाट होस्, चाहे पत्रकारहरूको तर्फबाट होस्, पत्रकारहरूले पनि त्यो विज्ञापन पाए भने जस्तो पायो भने चाहिँ ठ्याक्क यो राम्रो छ भनेर लेखिदिन्छन्, होइन भने चाहिँ अब यो छारा चाहिँ अलिक कर्सरले गर्दा के अरे बाढी पहिरो आयो भने छ। यस्तो प्रकारको चाहिँ गरी खानेहरूमाथि ठगी खानेहरूले वर्करहरूलाई ब्रोकर भनेको अवस्था छ, ठग भनेको अवस्था छ, यो भाषा हामीले चिर्न जरुरी छ। यो भाषा हामी चाहिँ जो जति पनि व्यावसायिक छात्र सङ्गठनका साथीहरू छौँ उहाँहरूले यो हुलमुल यस्ता अधिवेशनहरूमा अतिथि बोलाउने हुलमुल गर्ने चियापानी खाने यो मात्रै नगरौँ, हाम्रो प्रति सामाजिक दृष्टिकोण सोसल पर्सपेक्टिभ के बनेको छ, गरी खाने मान्छेहरूप्रति के बनेको छ भन्ने बारेमा लेखहरू अध्ययनहरू डिस्कसनहरू यो कर्मकाण्डी रूपले चाहिँ काम कार्यक्रमहरू गर्ने त हामीले धेरै वर्षदेखि गरिराखेका छौँ, तर हाम्रो प्रति राज्यको तर्फबाट नीतिगत हिसाबले के अप्ठ्याराहरू छन् के व्यवधानहरू छन् भन्ने बारेमा त्यस्ता प्रकारका कार्यक्रमहरू कार्यशालाहरू पनि गर्नतिर यो अहिलेको नवनिर्वाचित कार्य समिति अगाडि बढोस् भनेर म शुभकामना दिन चाहन्छु। यस महासङ्घका संस्थापक अध्यक्ष उमेश
शेरचनप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी अहिले जुन यो महासङ्घको अध्यक्ष हुनुभएको छ सीताराम नेउपानेज्यू, अघिल्लो कार्यकाल पनि हुनुहुन्छ हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा हिजोको कार्य समितिका आज मैले यहाँ देखिरहेको छैन महासचिव हुनुहुन्थ्यो पुस्तम रेग्मीज्यू, लगायत उहाँको टिमले पनि कर्सर व्यवसायमा देखिएका समस्याहरू अहिले राज्यबाट जुन किसिमको चाहिँ एउटा सञ्चालनमा अवरोध भएको नवीकरणदेखि लिएर सबै परेका समस्याहरूको समाधानको लागि उहाँहरू पनि अहोरात्र खट्नुभयो, कति सफलता प्राप्त गर्नुभयो अथवा उहाँहरूले गरेको कुराहरू चाहिँ मलाई लाग्छ निर्णायक मोडमा पुगेको छ र फेरि नवनिर्वाचित अध्यक्ष फेरि पुनः दोस्रो कार्यकालमा सीताराम नेउपानेज्यू आउनु भएको छ। मलाई लाग्छ अब यो कार्यकालमा चाहिँ अघि न पूर्वोक्त साथीहरूले भने जस्तै कर्सर व्यवसायीहरूलाई जुन किसिमको एउटा आरोप लाग्ने गरेको छ नचाहिँदो आरोप, त्यो नचाहिँदो आरोप त्यो होइन, हामी कर्सर व्यवसायीहरू यो देशका चाहिँ यो देशमा भएको स्रोत साधनलाई प्रयोग गरेर हामी यो देशको विकास गर्न चाहन्छौँ, हाम्रो पेसा व्यवसाय हामी बाहिर विदेश नगइकन यही उद्योग गर्न चाहन्छौँ भन्ने कुरालाई चाहिँ एउटा चाहिँ व्यवहारमा उतार्न र कर्सर व्यवसायमा भएका केही थोरै समस्याहरू हामीले सुधार्नुपर्ने चाहिँ कुराहरू सुधारेर कर्सर व्यवसायलाई एउटा व्यवस्थित र मर्यादित र सम्मानित पेसा बनाउनको लागि यो कार्य समिति सफल हुनेछ, म शुभकामना व्यक्त गर्न चाहन्छु। म एउटा सुझाव पनि दिन चाहन्छु यो कार्य समितिलाई, तपाईँहरू नयाँ जोसको साथ यो कार्य समिति आउनुभएको छ, तपाईँहरूले तपाईँहरूको जोससँगै पुरानो जुन कार्य समिति संस्थापक अध्यक्ष यही हुनुहुन्छ अहिले पनि तपाईँहरूलाई उहाँको साथ छ, पूर्व यो महासङ्घमा बसेर चाहिँ कार्य गर्नुहुने पूर्व अध्यक्षज्यूहरू, पूर्व वरिष्ठ उपाध्यक्षज्यू, महासचिव लगायत यो महासङ्घमा बसेर काम गर्नुहुने दिग्गज धेरै तपाईँहरूसँग यो महाधिवेशनमा तपाईँसँगै तपाईँहरूले चाहेको पदमा प्रतिस्पर्धा गर्न खोज्नु होला, आउनु खोज्नु होला अथवा तपाईँहरूलाई हटाएर आफू बन्न खोज्नुभयो होला, तरै पनि यो महासङ्घ अघि नै पूर्वोक्त साथीले भने जस्तै यो कर्सर व्यवसायहरूको साँच्चै समस्या समाधान गर्नको लागि तपाईँहरू सम्पूर्ण कर्सर व्यवसायहरू एकताबद्ध भएर मात्रै सम्भव छ। हिजो कसले के गर्यो आफू पदमा जानको लागि अथवा आफ्नो पेसा व्यवसाय आफ्नो कर्सर स्थापना गर्नको लागि अथवा कर्सरबाट आफूले मुनाफा कमाउनको लागि कसले के कुरा गर्यो त्यो कुरालाई बिर्सेर अब कर्सर व्यवसायहरूका सम्पूर्ण समस्या समाधानको लागि तपाईँ यो महासङ्घको नेतृत्वमा तपाईँ हामी सम्पूर्ण कर्सर व्यवसायहरू एकताबद्ध हुन जरुरी छ, त्यो कुरामा यो महासङ्घ सफल हुनेछ भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु, धन्यवाद। अहिले मैले उठाउन खोजेको कुरा के हो भने यहाँ आउँदा बित्तिकै मैले एउटा मोडबाट यो उद्योग व्यवसायहरूको कर्सर उद्योगको यो इन्डस्ट्रीको इकोनोमीको कुरा अलिकति गरौँ कि भन्ने लाग्थ्यो, तर ताराजीले एउटा एकदम महत्त्वपूर्ण क्वेसन उठाउनुभयो कि समग्र यो मुलुकका उद्योगिक व्यवसायहरू निजी क्षेत्रलाई सोसाइटीले हेर्ने दृष्टिकोण के हो अथवा हामी के हौँ, खास हामी के हौँ त, यहाँ हाम्रो यो मुलुक बनाउनको निम्ति भूमिका के हो त, हाम्रो कर्सर उद्योग चलाउने हो वा अथवा मैले टुरिज्ममा काम गर्छु मेरो इन्डस्ट्री चलाउने हो वा हाम्रो रवि सिंहजीले चाहिँ त निर्माण उद्योगमा काम गर्दै हुनुहुन्छ उहाँको उद्योग चलाउँदै हुनुहुन्छ वा उहाँ यो सोसाइटीको लागि समाजको लागि के गर्दै हुनुहुन्छ, राजनीतिक कर्मीले के गर्दैछ त्यो समाजको लागि गर्दैछ वा अरू कसैको लागि गर्दैछ अथवा अर्को पत्रकारले के गर्दैछ, यो क्वेसन उहाँले उठाउनु भयो, म त्यतैतिर जाउँ कि जस्तो कुनै अलिअलि लाग्छ कि हामीले 2000 मलाई इन्डियाको एकजना जगतगुरु हुनुहुन्छ रामभद्राचार्य भन्ने, उहाँ आँखा देख्नुहुन्छ, एक दिन मोदीको उपस्थितिमा प्रधानमन्त्रीको उपस्थितिमा मोदीले उहाँलाई निकै प्रशंसा गर्नुभयो कि संसारमा यत्तिको विद्वान कोही पनि छैन उहाँ आँखा देख्नुहुन्न र उहाँ एउटा संसारका यो सारा पृथ्वीको सबैभन्दा ठुलो युनिभर्सिटी र उहाँलाई एकैतिर राख्ने उहाँले जित्नुहुन्छ भनेर बोल्नुभयो र उहाँले त्यो रामभद्राचार्यले के बोल्नुभयो भन्दा मैले आँखा देख्दिनँ तर मलाई ईश्वर प्रकट भएर तैँले के वर माग्छ भनेर सोध्यो भने के भन्नुहुन्छ होला भनेर भन्यो भने म फेरि अर्को दुनियाँ जन्मदा आँखा देख्न पाऊँ भनेर भन्दिनँ, म पहिलो माग चाहिँ म यस्तै हिन्दू धर्ममा यस्तै जोगी भएर र यस्तै यो ज्ञान बाँड्न पाऊँ भनेर भन्छु भन्नुभयो र मलाई पनि कसैले यसो सोचे मलाई पनि कसैले भन्यो भने के भन्छु होला भन्दा
मैले पोलिटिकल चेतना भएको व्यवसाय भएर फेरि पनि जन्म नपाउँ हुन्छु होला जस्तो लाग्यो। त्यो व्यवसायको महत्त्व, त्यो व्यवसायिक महत्त्व, हामी बिजनेस गर्नेहरूको त्यसले मुलुकप्रतिको कन्ट्रिब्युसन, ताराजी हामीले के गर्न सक्छौँ सोसाइटीलाई भन्ने कुरामा यसमा हामी छिर्नुपर्छ भन्ने जुन कुरा उहाँले राख्नुभयो त्यो सोसाइटीलाई बताउनु पनि भन्ने छ। र हामी कसैले तपाईँलाई सोध्यो भने विकास भनेको के हो, विकसित मुलुक भनेको के हो अथवा विकास भनेको के हो भनेर सोध्यो भने मैले के भन्नुहुन्छु होला भने विकास भनेको एउटै सेन्टेन्समा भर्दा जुन समाज पूर्ण विकसित अथवा पूर्ण रूपमा रोजगार प्राप्त छ त्यो समाज विकसित समाज हो। सारा मान्छेहरूले रोजगार पाइरहेछ, काम पाइरहेछ भने त्यो विकास हो। त्यसभित्र तपाईँको निर्माण आउँछ, हरेक पुल आउँछ, बाटा आउँछ, घाटा आउँछ, सबै आउँछ जतिखेर मान्छेले सोसाइटीमा पूर्ण रूपमा रोजगार पाएको हुन्छ। त्यहाँनिर उद्योगिक व्यवसायको भूमिका कहाँ आउँछ अथवा हामीले त्यो विकसित समाज बनाउनको निम्ति सारा मान्छेलाई चाहिँ त पुनः रोजगार दिनको निम्ति के त्यो पोलिटिसियनको भूमिका त्यहाँ कहाँ हुन्छ, त्यो ब्युरोक्रेसीको भूमिका कहाँ हुन्छ, भेडियाको भूमिका कहाँ हुन्छ, अरू कसैको भूमिका कहाँ हुन्छ र व्यवसायको भूमिका कहाँ छ भनेर कसैले सोध्यो भने तपाईँहरूले आफैले उत्तर दिनुहुन्छ, त्यो सोसाइटीले उत्तर दिनुहुन्छ, जो कसैले उद्योग दिन्छ कि नेपालको अथवा संसारभरको सबैभन्दा उत्कृष्ट नागरिक भनेको त्यो व्यवसाय हो। यदि यो देशमा यो देशले मूल्याङ्कन गर्यो भने, राज्यले मूल्याङ्कन गर्यो भने, एउटा पार्टी अमुक पार्टीले मूल्याङ्कन गर्दा एकजना कुनै ठुलो नेता स्थायी कमिटीको होला, मन्त्री होला, त्यसलाई ठुलो भनेर मूल्याङ्कन गर्ला पार्टीले, केन्द्रीय कमिटीको सदस्य होला त्यसलाई त्यसरी नै मूल्याङ्कन गर्ला। तर देशले मूल्याङ्कन गर्नु पऱ्यो भने सबैभन्दा बढी रोजगार सिर्जना गर्ने र ट्याक्स तिर्ने नागरिक जो हो त्यो सबैभन्दा उत्कृष्ट नागरिक हो। त्यसो भएको हुनाले यो देशको सबैभन्दा उत्कृष्ट नागरिक हामी यहाँ उपस्थित छौँ र यो उत्कृष्ट नागरिकहरू भएको कार्यक्रम प्रोग्रामहरूको ग्रेभिटी महत्त्व हामीले अरूलाई बताउन सक्नुपर्छ। दोस्रो कुरा मैले तपाईँहरूलाई के भन्छु भने 2072 सालमा संविधान बन्यो अथवा त्यो प्रारम्भिक, त्यसपछि मसौदा, त्यसपछि 74 सालमा संविधान, पूर्ण संविधान आयो। त्यसले एउटा कुरा बोक्यो, एउटा के कुरा बोक्यो भन्दा अब यो मुलुकलाई हामी समाजवादतिर लाने हो भन्ने कुरा बोक्यो। यदि त्यो मुलुकलाई समाजवादमा लाने हो भने हामीले समाजलाई के कुरा बताउन आवश्यक छ भने समाजवाद आउँछ कसरी, भाषण गरेर आउँछ, वितरण गरेर मात्रै आउँछ कि प्रोडक्सन गर्नुपर्छ। समाजवादमा यो मुलुक लाने हो भन्ने कुरा जब संविधानले बोकेको छ भने त्यो समाजवाद कसरी आउँछ, म तपाईँहरूलाई एकदम छोटो सेन्टेन्समा भन्न सक्छु कि समाजवादको प्रक्रिया के हो भन्नुहुन्छ भने, समाजमा अघि नै मैले भने समाजवाद भनेको के हो भन्दाखेरि खानी पाउने र नपाउनेहरूको विभेदको अन्त्य हुनु, लाउन पाउनेहरूको नपाउनेहरूको विभेद अन्त्य हुनु, अथवा स्वास्थ्यमा भएको विभेद सागिरिनु, शिक्षामा भएको विभेदलाई साँगुरो गराउँदै सबै मान्छेले शिक्षा पाउने, सबै मान्छेले स्वास्थ्य पाउने, सबै मान्छेले खाना पाउने अवस्था हो भने त्यहाँ पुगिन्छ कसरी, त्यसमा कसको भूमिका बढी हुन्छ, त्यो अवस्थामा पुग्ने कसरी हो त भन्दा मैले भन्छु कि जब मान्छेलाई तपाईँले रोजगारमा जोड्नुहुन्छ, मान्छेलाई जब मान्छेलाई तपाईँले रोजगारमा जोड्नुहुन्छ, त्यो रोजगार पाएको मान्छे के हुन्छ भन्दा बिस्तारै त्यसले आम्दानीको स्रोत बढ्दै जान्छ र त्यो रोजगार बढ्दै गएपछि त्यसले राज्यलाई ट्याक्स तिर्दै जान्छ। यतापट्टि त्यो रोजगार पाउने मान्छेले ट्याक्स तिरेको हुन्छ, अर्कोतिर के गरिराख्नुहुन्छ भन्नुहुन्छ भने तपाईँको त्यो जुन उद्योग चलाइरहेको हुन्छ, तपाईँहरू हुनुहुन्छ, हामी छौँ, हामीले राज्यलाई ट्याक्स तिर्दै गएका हुन्छ, यस्तो प्रक्रियामा के हुँदो रहेछ भन्दाखेरि राज्य धनी हुँदो रहेछ। यदि धनी राज्य भयो भने बल्ल त्यसले वितरणमा ध्यान दिन्छ र त्यसले शिक्षामा को विभेदलाई साँगुरो बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ, त्यसले स्वास्थ्यको विभेदलाई साँगुरो बनाउन सक्छ, त्यसले खान पाउने र नपाउनेहरूको विभेदलाई साँगुरो बनाउँछ, यो प्रक्रियामा समाजवादहरू रहेछ भने यहाँनिर। त्यस कारणले ताराजीले भनेको कुरा
कि यो सोसाइटीको सबैभन्दा संवाहक शक्ति, समाजवाद ल्याउने शक्ति, मान्छेको जीवनलाई परिवर्तन गर्न सक्ने शक्ति र मान्छे लफाङ्गिएर नहिँड्ने र मान्छेलाई डिप्रेसनबाट बाहिर निकाल्ने शक्ति भनेको यो फोर्स हो। त्यस कारणले सबैभन्दा पहिला प्रोडक्सनलाई, उत्पादनलाई चाहिँ त ध्यान दिने र त्यस पछाडि बल्ल वितरणमा गयो भने समाजवाद आउँछ। यो प्रक्रियाबाट सोसाइटी, समाज सबै लानको निम्ति हामी लागेका छौँ। हामीले अस्ति एउटा एभरेस्ट होटलमा कार्यक्रम गऱ्यौँ कि त्यतिखेर भनेको कि हामी सुदृढ अर्थतन्त्रको आधार, सबल निजी क्षेत्र र पूर्वाधार, जबसम्म पूर्वाधार राम्रो हुँदैन र निजी क्षेत्र बलियो हुँदैन तबसम्म यो इकोनोमी सुध्रिनेवाला छैन। तर त्यसका पछाडि कसरी आउँछ भन्ने कुरा धेरै लामो छलफल गर्न सकिन्छ, आज यहाँ समय पनि भएन। र हामीले पेस गरेका मागमा अघि नै यहाँ ताराजीले भन्नुभयो कि हाम्रो सीतारामजी यति लाग्नु भएको छ कि हामीले 42 पेजको एउटा डकुमेन्ट पेस गरेको, 3 पेज त यो क्रसर उद्योगको मात्रै माग राख्नु भएको छ। त्यो बिहानदेखि बेलुकासम्म त्यो प्रधानमन्त्रीलाई हामीले बुझाउँदै मागमा तपाईँहरूले अहिले पनि हेर्न सक्नुहुन्छ त्यो डकुमेन्ट, हामीले अस्ति गएर प्राइम मिनिस्टरलाई हालेको। एक दिन त्यो उद्योग मन्त्रीलाई हाम्रो कार्यक्रममा बोलाएको, त्यहाँ गएर मेरो नामभन्दा बढी उद्योग मन्त्रीले उहाँकै नाम यति सताउनु भएको रहेछ। उहाँले त्यो प्रश्न उद्योगको बारेमा कुरा गर्दा गर्दा तपाईँहरूलाई यसको बारेमा मैले किन कुरा गरौँ भनेर म अलिकति यता डाइभर्ट भएँ। मलाई ताराजीले पनि यता फर्काइदिनु हो र त्यस कारणले हामी राम्रो ठाउँमा लागेका छौँ। हामीले मुलुक बनाउने, सोसाइटी बनाउने, समाजवाद ल्याउने, मान्छेको जीवन परिवर्तन गर्ने, विकास गर्ने काममा लागेका छौँ। त्यस कारणले हामी फेरि पनि अर्को जिन्दगीमा पनि यहीँ काममा लाग्न पाऊँ भन्दै हामी एउटा हिम्मतका साथ अगाडि बढ्नुपर्छ। म शुभकामना दिन चाहन्छु, यो कार्य समितिले राम्रो काम गरोस्। हामी सबै छौँ, हामी पनि यही क्षेत्रका एउटा अभियन्ताका रूपमा, सङ्गठनको रूपमा अगाडि छौँ। यहाँहरूलाई म हार्दिक सबै जसले निर्वाचित गराउनुभयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, जो निर्वाचित हुनुभयो उहाँहरूलाई बधाई दिन चाहन्छु र मेरा भनाइ यहीँ समापन गर्छु। हस्तो प्रदीप कुमार खड्का महोत्तरी, देवराज लुटेल नुवाकोट, लीलाधर बराल गण्डकी, चन्द्रमणि अधिकारी रूपन्देही, पुरुषोत्तम रेग्मी धादिङ, रोशन राजगिरी सिन्धुपाल्चोक, मेन बहादुर साई राप्ती, इजम बहादुर मल्ल धौलागिरी, विप्लव हमाल धौलागिरी आउनु भएको छ, विप्लव हमाल त्यसरी, बेचन शर्मा ठाकुर धनुषा, केदारगिरी छैन भाइ, केदारगिरी हुनुहुन्न, त्यसै गरी अमर विक्रम शाह रूपन्देही, सरोज कुमार चितवन, प्रायोजकलाई मायाले चिन्नु
अध्यक्षले त्यसै गरी अब यो शुभकामना मन्तव्य राखिदिनु हुन नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंहजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नवनिर्वाचित कार्य समितिको पदभार ग्रहण तथा सम्मान कार्यक्रममा भर्खरै निर्वाचित हुनुभएका नवनिर्वाचित अध्यक्ष सीताराम न्यौपानेज्यू लगायत सम्पूर्ण पदाधिकारी सदस्य साथीहरू र यस कार्यक्रममा आउनुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यू प्रतिनिधिज्यूहरू र सम्पूर्ण प्रसार व्यवसायी साथीहरू, सर्वप्रथम त म सीतारामजीसँग चाहिँ लामो समयदेखि यो हाम्रो समस्याहरूको विषयमा एकबद्धता गर्दै निर्माण उद्योगमा भएको समस्या, क्रसरमा भएको समस्याको विषयमा हामीले चाहिँ हातेमालो गरेर कामहरू अगाडि बढाइरहेका छौँ र मलाई खुसी पनि लागेको छ। यो क्रसर उद्योगीहरूको लागि चाहिँ जसरी उहाँले खटेर यसलाई यसको समस्याहरूलाई सरकार समक्ष राख्ने खबरदारी गर्ने कामहरू गर्नुभएको थियो र त्यसैको रिवार्डको रूपमा पनि हुनसक्छ उहाँहरूले चाहिँ यो कार्य समितिमा दोहोरिनको लागि तपाईँहरूले यो कार्य समितिलाई एक हिसाबले भन्नुहुन्छ निर्विरोध रूपमा सबैलाई चाहिँ निर्विरोध निर्वाचित गर्नुभएको छ र यसले गर्दाखेरि तपाईँहरूको कुराहरूलाई सरकार समक्ष राख्न र अन्य सबै निकायहरूमा चाहिँ एकबद्धता साथ अगाडि बढ्नको लागि यो कार्य समिति हिजोको दिनमा भन्दा अझ बढी उत्कृष्ट काम गर्न सफल हुनेछ र नेपाल निर्माण व्यवसाय महासङ्घ, यो निर्माण व्यवसाय महासङ्घको एउटा ब्याकबोन भने पनि हुन्छ खानी तथा नदीजन्य निर्माण सामग्रीको उत्पादन गर्ने उत्पादक तपाईँ कृषक व्यवसायी साथीहरू, यहाँहरूले सही ढङ्गले सरल हिसाबले काम गर्ने मौका पाउनुभयो भने हामीलाई आवश्यक पर्ने खानीजन्य नदीजन्य निर्माण सामग्रीहरू सहज रूपमा उपलब्ध गराउन सक्नुहुन्छ र त्यसले गर्दाखेरि नेपालको निर्माण उद्योगलाई अगाडि बढाउन टेवा पुग्छ र अहिले विकास निर्माणमा भएका कामहरूको लागतलाई पनि सही मानेमा त्यो लागतलाई कम गर्न सहयोगी हुन्छ भन्ने मलाई लाग्छ। अहिले मुलुकभरिका अधिकांश क्रसरहरू एक हिसाबले भन्ने हो भने वर्षौँदेखि 72 सालदेखि मलाई लाग्छ निरन्तर रूपमा अवैध हिसाबले हामीले चलाउन बाध्य छौँ तर सरकारलाई कर तिरिरहेकै छौँ, हामीले निरन्तर रूपमा आवाज उठाएका छौँ कृषक व्यवसायहरूलाई परेको समस्यामा निर्माण व्यवसाय महासङ्घ साथ सहयोग लिएर धेरै पटक सम्मान्य प्रधानमन्त्रीज्यूलाई, तत्कालीन प्रधानमन्त्रीज्यूहरूलाई, तत्कालीन उद्योग मन्त्रीज्यूहरूलाई, विकास मन्त्रालयका मन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यू लगायत मुख्य सचिवज्यू सबैसँग चाहिँ यसको सहकार्य गरेर यसको समस्याको समाधान खोज्नलाई निर्माण व्यवसाय महासङ्घ तपाईँहरू सँगसँगै साथै लागेर हामीले काम गरिरहेका छौँ र आगामी दिनमा पनि यो अहिलेसम्म पनि मलाई लाग्छ यसको चाहिँ सही ढङ्गले ऐनहरू बनेको छैन। यो अन्य उद्योगहरू जस्तै जसरी धान चामल तेल उद्योगहरू जस्तै कृषक उद्योगीहरूले कृषक सञ्चालन गर्न पाइरहेको अवस्था छैन, हाम्रो विडम्बना नै भन्नुपर्छ। निर्माण व्यवसायहरूले पनि निर्माण उद्योगलाई निरन्तर रूपमा अगाडि बढाउने जुन प्रयास गरिरहेको छ हामीले त्यो सफल भइरहेको छैन। तत्कालीन अवस्थामा 2075 सालमा नेकपाको सरकार बनेको थियो जुन मुलुकको एउटा एकदमै दुई तिहाई नजिकको एउटा सशक्त सरकार थियो र त्यो सरकार चाहिँ दुई तिहाईको थियो, हामी एकदम उत्साहित थियौँ किन भन्दा उहाँहरूको उद्देश्य समृद्ध नेपाल सुखी नेपाली बनाउने थियो र हामी निर्माण उद्योगी कृषक उद्योगीहरू भनेको समृद्धिका सम्भाग हो र मुलुक समृद्ध हुने बित्तिकै सबैभन्दा बढी अपर्च्युनिटी पाउने कामहरू पाउने अवस्थामा हामी निर्माण व्यवसाय कृषक व्यवसाय लगायत निर्माण उद्योगसँग सम्बन्धित हाम्रा आपूर्ति चक्रहरू सबै चलायमान हुन्थ्यो जसले गर्दाखेरि मुलुकको अर्थतन्त्र चलायमान हुन्थ्यो, जसले गर्दाखेरि हाम्रो रोजगारीको बढी सृजना हुन्थ्यो, हाम्रो आय स्तर बढ्थ्यो, त्यो कुराहरूको लागि हामी अत्यन्त उत्साहित भएका थियौँ। तर दुर्भाग्यवश त्यो उत्साह हामीले निरन्तर त्यो उत्साहको निरन्तरता पाएनौँ र 2076 साल वैशाख 30 गते सार्वजनिक खरिद नियमको 6 संशोधनदेखि आजसम्म निर्माण व्यवसाय महासङ्घको नेतृत्वको काम के छ भन्दाखेरि सरकारलाई खबरदारी गर्ने र उहाँहरूले गरिरहेको कमी कमजोरी गल्तीहरूलाई सच्याउनको लागि नै हामीले हाम्रो सबै एफोर्टहरू खर्च गरिरहेका छौँ। त्यस्तै गरेर मलाई लाग्छ सीतारामजीको सम्पूर्ण
यो अघिल्लो कार्यकाल यो क्रसर उद्योगमा भएको समस्याहरूलाई अघि नै साथीहरूले भनिसक्नु भएको छ, सिंहदरबार जाँदा जाँदै डेढ दर्जन जुत्ता चाहिँ फाट्यो र अझै पनि हामी चाहिँ निरन्तर रूपमा सरकारलाई खबरदारी गर्ने, सरकारलाई सही मार्ग देखाउने काममा हामी लाग्नेछौँ र तपाईँहरूको यो कार्य समितिलाई सफल बनाउनको लागि निर्माण व्यवसाय महासङ्घको नेतृत्व, महासङ्घको पुरा परिवार तपाईँहरूको साथ सहयोगमा हुन्छ भन्ने म प्रतिबद्धता पनि जनाउन चाहन्छु र मलाई आज यहाँ तपाईँहरूको यो तेस्रो महाधिवेशनमा हाम्रा प्रतिनिधि आउनुभएको थियो र अहिले यो पदभार ग्रहण गर्ने पदस्थापना कार्यक्रममा चाहिँ मलाई यहाँ बोलाएर जुन तपाईँहरूले यो मौका दिनुभयो त्यसको लागि नवनिर्वाचित पदाधिकारी लगायत सम्पूर्ण क्रसर व्यवसाय साथीहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै मेरो भन छोटो शुभकामना मन चाहिँ म यहीँ अन्त गर्छु। धन्यवाद, जय निर्वाचन। धन्यवाद महासचिवज्यू, यस हाम्रा पदभार ग्रहण कार्यक्रमका प्रमुख अतिथिज्यू त गइसक्नु भएको छ, उहाँले अधिकार सम्पन्न हाम्रो निर्माण व्यवसाय महासङ्घ अतिथिज्यूलाई बनाउनु भएको छ। प्रमुख अतिथिज्यू अतिथिज्यू हाम्रा संस्था तिब्बत व्यवसाय महासङ्घका जिल्ला सङ्घका अध्यक्षज्यू लगायत मधमा बस्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र विभिन्न क्षेत्रबाट उपस्थित हुनुहुने हाम्रा क्रसर व्यवसाय मित्रहरू, पूर्व कार्य समितिका साथीहरू र हाल निर्वाचन भएका नव निर्वाचितहरूबाट न्यानो अभिवादन सबैमा व्यक्त गर्न चाहन्छु। हामी लामो समयदेखि अघि नै पूर्वका साथीहरूले भनिसक्नुभएको छ, हामी सरकारको र हाम्रो बिचमा एकदमै गहिरो खाडल बनाएको थियो, त्यो खाडललाई संस्थागत एकताका साथ अन्य संस्थाहरूले पनि सहयोग गरेर त्यो खाल्टोलाई क्रमिक रूपमा पुर्दै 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 अहिले हामी त्यो समथर भूभागको नजिकमा पुगेका छौँ भन्ने हामीलाई लाग्छ र सरकारले हाम्रा विषयहरूलाई सम्बोधन नगरेदेखि मुलुकको समृद्ध नेपाल भन्ने परिकल्पना कथामा सीमित हुनेछ, मुलुकलाई एउटा चाहिँ समृद्ध दिशामा लान्छौँ भन्ने एउटा राजनीतिक दलहरूको चाहिँ अभिव्यक्तिहरूलाई अहिंसा साबित हुने अवस्था छ। त्यस कारणले यो देशको राजनीतिक दलहरूले सरकारमा समावेश भएर नागरिकहरूको ठुलोसँग जोडिएका विषयलाई सम्बोधन गर्न सकेन भने निजी क्षेत्रबाट गरी खाने समूह, अहिले हाम्रो दादाजीले पनि भन्नुभयो गरी खाने समूह चाहिँ त्यो समूहको विरुद्धमा चाहिँ उत्रन पर्ने अवस्था आयो भने साइज मुलुकमा चाहिँ एउटा दुर्दशा हुनेछ। त्यस कारणले गर्दा अहिले हामी सरकारसँग हाते मालो गराएर हामी हाते मालोको साथ सरकारसँग जानुपर्छ भन्ने हाम्रो धारणा छ। हामी निजी क्षेत्र जस्तै निर्माण व्यवसाय महासङ्घ, प्रसङ्ग व्यवसाय महासङ्घ, उद्योग वाणिज्य महासङ्घ, हाम्रो छाता सङ्गठन छ, यी सङ्गठनहरू संस्थाहरू चाहिँ मिलेर हामी एकताबद्ध ढङ्गले चाहिँ गरी खाने समूहको बिचमा, जीविकोपार्जन गर्ने समूहको बिचमा, लगानीकर्ताहरूको बिचमा हामी हाम्रा लगानीहरूलाई संरक्षण गर्ने, हामीले सोच पनि देशको स्वदेशी कच्चा पदार्थमा आधारित रहेका उद्योगहरूलाई संरक्षण गर्ने दिशामा सरकारले नीति निर्माण गर्नुपर्छ। तत्काल के गर्ने, अल्पकालीन के गर्ने, दीर्घकालीन के गर्ने भन्ने दिशामा सरकार पुग्नुपर्छ भन्ने हामीले सुझावहरू दिइरहेका छौँ। त्यस कारणले गर्दाखेरि यी कुराहरू साथीहरूको बिचमा धेरै उठेको छ र अहिले मैले नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासङ्घको नवनिर्वाचित अहिले यो कार्य समिति र हाम्रो चाहिँ जुन यो 81, 7 महिना 30 गते र 8 महिना 1 गते भएको परिवारमा भएको साधारण सभाको एउटा प्रेस विज्ञप्ति र धारणा हाम्रो चाहिँ छ, यो म पढेर सुनाउन चाहन्छु। नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासङ्घको महासङ्घको तेस्रो केन्द्रीय अधिवेशनबाट 10 र 11 संयुक्त वार्षिक साधारण सभा गत कार्तिक 30 र 1 गते मौतरीको बन्दीवासमा बन्दीवास नगरपालिकामा भव्य रूपमा सम्पन्न भएको छ। उद्योग तथा वाणिज्य आपूर्ति उपभोक्ता हित संरक्षण समितिका सभापति अब्दुल खानज्यूको प्रमुख आतिथ्यमा प्रदेश सरकारका मन्त्रीज्यूहरू, अधिवेशन प्रतिनिधिहरू साथै स्थानीय तहका सरकार र सरकार प्रमुखहरू र प्रमुख उपप्रमुख समेतको सहभागितामा अधिवेशनमा भव्य रूपमा सम्पन्न भएको छ। मैले यसमा भन्दा भन्दै के भन्नु छ भने जस्तै हामीले नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासङ्घको महाधिवेशन हामीले बन्दीवासमा आयोजना गर्दा कोशी प्रदेश र मधेस प्रदेशको संयुक्त
संयुक्त हिसाबले त्यहाँको साथीहरूबाट संयुक्त हिसाबले त्यो कार्यक्रमलाई एउटा भव्य र सभ्य रूपमा सफल बनाउनु हुने दुवै प्रदेशका आदरणीय व्यक्तित्वहरूमाथि म नेपाल प्रसार तथा खानी उद्योग व्यवसाय महासङ्घको तर्फबाट सबैमा धन्यवाद दिन चाहन्छु। त्यसमा हाम्रो केन्द्रीय कमिटीको तर्फबाट बिरचन शर्माजी हुनुहुन्छ, जिल्ला अध्यक्षहरू, कोशी प्रदेशका अध्यक्षहरू, कोशी प्रदेशबाट हाम्रो जस्तै देवराजजी, शेरबहादुर थापाजुले बढी महत्त्व त्यसलाई दिनुभएको छ, र सबै व्यक्तित्वहरूमाथि म महासङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छु। दोस्रो केन्द्रीय अधिवेशनबाट आगामी 3 वर्षका लागि महासङ्घको नयाँ नेतृत्व चयन गर्नुका साथै नेपाल नेपाल प्रसार तथा खानी उद्योग उद्योगीको दिगो विकास र व्यवस्थापन व्यवस्थापन गर्न स्थापना स्था व्यवस्थापन गर्न केन्द्रीय योजनाहरू अघि सारेको छ। तेस्रो महाधिवेशनबाट महासङ्घको अध्यक्षमा पुनः म सीताराम देउवाले निर्विरोध निर्वाचित भएको छु भने मेरा म लगायतका सबै हाम्रा कार्य समितिका पदाधिकारी सदस्य त्योहरू निर्विरोध निर्वाचित गराउनको निमित्त निर्वाचित भएको र नयाँ कार्य समितिले आज आयोजित आयोजित शपथ ग्रहण समारोहमा पदभार ग्रहण गर्दै गर्दै उद्योगको समस्याहरू समाधान गर्न र व्यवसायीहरूको हक हित संरक्षणका लागि प्रतिबद्ध जनाउन यो समारोहको आयोजना गरिएको छ। मेरो नेतृत्वमा महासङ्घका निर्वाचित कार्य समितिमा विभिन्न प्रदेशका प्रतिनिधिजीहरू समावेश हुनु भएको छ। नयाँ नेतृत्वको टिममा वरिष्ठ उपाध्यक्ष चन्द्रमणि अधिकारी, क्षेत्रीय उपाध्यक्ष कोशी प्रदेशबाट रोहित बहादुर कार्की, मध्य प्रदेशबाट रामनारायण प्रसाद यादव, बागमती प्रदेशबाट देवराज भुइटेलज्यू, गण्डकी प्रदेशबाट लीलाधर बरालज्यू, लुम्बिनीबाट मिनबहादुर साईज्यू निर्वाचित हुनुभएको छ। त्यस्तै महासचिवमा देवराज तामाङ चुनिनु भएको छ भने सचिव पदमा उम्मेदवारी नपरेर खाली रहेको छ। यो हाम्रो केन्द्रीय कार्य समितिको प्रथम बैठकबाट रिक्त पदलाई पदपूर्ति गरिने भएको छ। साथै सहसचिवमा बुद्धि प्रसाद आचार्य, कोषाध्यक्षमा बेचन ठाकुर बराहे र सहकोषाध्यक्षमा विनोद श्रेष्ठ निर्विरोध निर्वाचित हुनुभएको छ। यसै गरी सदस्यहरूमा होमनाथ पौडेल, कुमार गिरी, किल प्रसाद पाठक, अमोद कुमार देवकोटा, विकास नारायण श्रेष्ठ, राजकुमार रावल र राजु रेग्मी, शशि कुमार यादव र सन्तोष यादव निर्विरोध निर्वाचित हुनुभएको छ। महाधिवेशनमा देशभरिबाट 780 कृषक तथा बालुवा खानी उद्योगका व्यवसायी प्रतिनिधिहरूको सहभागिता रहेको थियो। 2072 साल असार असान्त पछिदेखि नेपालमा दर्ता भएर सञ्चालन रहेका कृषक तथा बालुवा उद्योगहरूको मापदण्ड लगाएको कारण नवीकरण रोकिएको प्रति हामीले सरकारको ध्यान आकर्षण गराउँदै आएका छौँ। व्यवसायीहरूको समस्याहरूलाई सम्बोधन गर्न खोजेका छौँ, तर सरकारले हाम्रो मागलाई अझै सम्बोधन गरेको छैन। व्यवसायीहरूले नियमित कर शुल्क तिर्दै आएर पनि नवीकरण प्रक्रियामा अन्यले उद्योगहरूमा यो अस्थिरता पैदा गरेको छ। त्यस्तै अघिल्लो कार्यकालमा मेरै नेतृत्वमा उद्योगहरूको नवीकरणको माग राखी 2 साताभन्दा बढी सडक आन्दोलन गरिएको थियो। हाम्रो माग सम्बोधनका लागि पटक पटक सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा छलफल भए हाम्रा मागहरू सम्बोधन गर्नका लागि सङ्घीय मन्त्रालयसँग 3 बुँदे समझदारी र सम्झौता पनि भएको छ। त्यसको निमित्त पनि सङ्घीय मन्त्रालयले अहिलेसम्म व्यवसायीहरूलाई बोलाएर छलफल गर्ने काम भएको छैन। त्यसलाई पनि हाम्रो अहिलेको कार्य समितिको कार्य जिम्मेवारी रहेको छ भने अनुरोध गर्न चाहन्छु। लगायतका सरकारवाला निकायहरूसँग छलफल भए पनि माग सम्बोधन हुन नसकेकोले यो कार्य समितिले सो विषयमा पुनः सरकारसँग अविलम्ब गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाएर हामी अघि बढ्नेछौँ। त्यही मात्र नभएर 2072 सालमा सरकारले कृषक उद्योगका लागि नयाँ मापदण्ड
तोकेको तोकेको भए पनि तोकेको भए पनि त्यसको प्रभावकारिता कार्यान्वयन अझै हुन सकेको छैन। नयाँ कार्य समितिले तिन तहका सरकारले सरकारले सहकार्य गरी कृषक उद्योगीहरूलाई व्यवस्थित बनाउँदै दिगो पूर्वाधार विकासका लागि योगदान पुर्याउने काम गर्छौँ। नवनिर्वाचित नेतृत्वले हामी उद्योगी व्यवसायीहरूको जायज माग पुरा गर्न प्रभावकारी नीति कार्यान्वयनका लागि सरकारलाई दबाब दिने र उद्योगहरूको दीर्घकालीन व्यवस्थापनका लागि काम गर्नेछौँ। यस अवसरमा महासङ्घका अन्य पदाधिकारी र सदस्यज्यूहरू साथै विभिन्न उद्योगकर्मीहरूको नयाँ नेतृत्वलाई दिएको साथ र हौसलाप्रति हामी कृतज्ञता व्यक्त गर्दछौँ र आगामी कार्यकालमा महासङ्घको केन्द्रीय कार्यालयको चुस्त दुरुस्त व्यवस्थापन र उद्योग एवं व्यवसायीहरूको हितमा कदम उठाउने प्रतिबद्धता समेत गर्दछ। यो महासङ्घको स्थापना 2070 सालमा भएको थियो र जसको मूल उद्देश्य देशभरमा छरिएर रहेका कृषक बालुवा खानी उद्योगी व्यवसायीहरूलाई एकताबद्ध गर्न र व्यवसायीहरूको हक हितको लागि पहल गर्नु थियो जो निरन्तर रहनेछ। अन्तमा हामी चाहन्छौँ संविधान र तत्कालीन कानुन अनुसार दर्ता भएका कृषक तथा बालुवा उद्योगीहरूको उद्योगहरूबाट सरकारले नियमअनुसार लाग्ने कर दस्तुर शुल्क दिई सम्पूर्ण कृषक तथा बालुवा उद्योगीहरूको अविलम्ब नवीकरण गर्ने सञ्चालन गर्ने व्यवस्था गरियोस्। हामी चाहन्छौँ 2077 सालको ढुङ्गा बालुवा गिटीमाथि लगाइएको दुई सम्बन्धी अव्यवहारिक मापदण्ड नेपालको भूगोलले नसमेटेको र सम्मानित सर्वोच्च अदालतले 2077 साल 12 महिना 9 मा सरकारलाई दिएको निर्देशनात्मक आदेशमा उक्त मापदण्डलाई अति लचकता अपनाई पुनर्विचार गर्नु भने तापनि हालसम्म मापदण्डमा संशोधन नगरेकाले उक्त मापदण्ड संशोधन गर्न हामी सरकारवाला समेत राखेर मापदण्ड व्यवहारिक हुने गरी संशोधन गरियोस् सरकारसँगको माग हो। अनि हामी चाहन्छौँ स्थानीय सरकारले नियमअनुसार कृषक तथा बालुवा प्रशोधन उद्योगले खरिद गरी प्रशोधन गरेका निर्माण जन्य सामग्रीहरूबाट आन्तरिक विकासमा खपत गरी देशलाई आत्मनिर्भर बनाउने र उद्योगहरूले प्रशोधन गरेका एक त प्रशोधित सामान निर्यात गरी ढुङ्गा बालुवा गिटी चिप्स निर्यात गरी विदेश निकासी गर्ने व्यवस्था गरी देशलाई आर्थिक लाभ हुने मार्ग प्रशस्त गरियोस्। पत्रकार साथीहरू, महासङ्घको यति छोटो समयको निमन्त्रणालाई स्वीकार गरी हाम्रो पदभार ग्रहणका समारोहमा उपस्थित हुनुभएका सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। विगतको कार्य समितिलाई जस्तै आगामी दिनमा यस कार्य समितिलाई पनि तपाईँहरूको साथ र सहयोग निरन्तर रहनेछ भन्ने आशा र हौसला प्राप्त हुनेछ भन्नेमा हामी आशावादी छौँ। साथै महासङ्घको तेस्रो केन्द्रीय अधिवेशन तथा 10औं-11औं संयुक्त वार्षिक साधारण सभाहरूको व्यवस्थापनको जिम्मा यही हार्दिकतापूर्वक सम्पन्न गर्न विशेष योगदान दिनुहुने कोशी प्रदेशका कार्य समितिका साथीहरू एवं सम्पूर्ण उद्योगी व्यवसायीहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। धन्यवाद नेपाल कृषक तथा खानी उद्योग व्यवसाय महासङ्घ। साथीहरू तपाईँहरू एकछिन हात दिनुहोस्। जस्तै हाम्रो यहाँ खाजाहरूको व्यवस्था छ आजको यो कार्यक्रम। अब हामी चाहिँ नि केन्द्रीय समितिको यो कार्यक्रमभन्दा यो कार्यक्रम चाहिँ हामीले अब यो हामीले खाजा खानेलाई चाहिँ समापन गर्छौँ। हामीले हाम्रा अतिथिहरूलाई बिदाई गर्छौँ र योभन्दा पछाडि हामी केन्द्रीय कार्य समितिका साथीहरू चाहिँ हामी मिटिङ बस्छौँ। आज त्यो मिटिङ बसेर सकिएन भने हामी भोलि बस्छौँ। सबै नयाँ कार्य समितिले हाम्रो निर्माण व्यवसाय महासङ्घ अध्यक्ष लगायतको चाहिँ एउटा सामूहिक तस्विर हामी लिन्छौँ यसमा। त्यसभन्दा पछाडि हामी यो यताको कार्यक्रमलाई के अहिले यो कार्यक्रम समापन भएको घोषणा गर्दछु।